मलाई केही भइहाल्यो, ममाथि आक्रमण भयो, मलाई मारियो भने पनि यो पार्टीका यो तटस्थ समितिले यो पार्टीलाई, यो विचारलाई, यो हाम्रो जुन सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावाद छ यसलाई अगाडि बढाएर यो देशलाई हामीले सोचेको जस्तो, हामीले यो देशलाई कस्तो बनाउन खोजिरहेका छौँ त्यस्तो देश बनाउँछ यो तटस्थ समितिले, देशभरि सङ्गठन गरेर बनाउन सकोस्। म सचेत नेपाली पार्टीको केन्द्रीय कार्यालयमा हामी जम्मा भएका छौँ। आज म एउटा अति नै महत्त्वपूर्ण, यो देशकै लागि दूरगामी असर गर्ने, भविष्यमा एउटा कोसे ढुङ्गा यो देशको लागि, वास्तवमै यो देशलाई परिवर्तन गर्ने पार्टीको तटस्थ समिति पनि घोषणा गर्न गइरहेको छु। हामीलाई अहिले संसारभरि हामी झन्डै 1 लाख जोडिसकेका छौँ। हामीले सदस्यता बाँडिसकेका छैनौँ, तर अनौपचारिक रूपमा हामी 1 लाख भन्दा बढी विश्वभरिका नेपालीहरू सचेत नेपालीमा जोडिसकेका छौँ। मैले सबै जिल्लाहरूमा जिल्ला समितिहरू बनाइसकेपछि मात्र यो समिति एउटा केन्द्रीय तटस्थ समिति भए पनि त्यस पछाडि मात्र बनाउने भनेर सोच बनाएको थियौँ हाम्रो टिमले। तर यहाँ धेरै किसिमका धम्कीहरू आउन थाले र यस्तो किसिमका म फलानु एजेन्ट हुँ, म फलानु देशको एजेन्ट हुँ, यस्तो छ उस्तो छ, तेरो जीवन कुनै पनि बेला खतरामा पर्न सक्छ भनेर पुण्य प्रसाद फर्साए अर्थात् ममाथि विभिन्न किसिमका धम्कीहरू आउन थालेपछि मलाई के लाग्यो भने यदि फ्युचरमा यो देशलाई वास्तवमै बनाउने हो भने मैले अब यो पार्टीलाई एउटा दरिलो सङ्गठन दिनुपर्छ र मलाई केही भइहाल्यो, ममाथि आक्रमण भयो, मलाई मारियो भने पनि यो पार्टीका यो तटस्थ समितिले यो पार्टीलाई, यो विचारलाई, यो हाम्रो जुन सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावाद छ यसलाई अगाडि बढाएर यो देशलाई हामीले सोचेको जस्तो, हामीले यो देशलाई कस्तो बनाउन खोजिरहेका छौँ त्यस्तो देश बनाउँछ यो तटस्थ समितिले, देशभरि सङ्गठन गरेर बनाउन सकोस्। यदि मेरो अनुपस्थितिमा पनि त्यो हुन सकोस्, यदि कसमतला मलाई केही भइहाल्यो भने यो हतारो एउटा हुटुटी यो हुन गयो। त्यो कारणले गर्दाखेरि हामीले यो तटस्थ समिति बनाइहाल्नुपर्ने हतारो भयो। धेरै किसिमका हामीमाथि धेरै किसिमले वाच गरिँदैछ। हामीलाई एक किसिमले भन्ने हो भने यिनीहरू साँच्चै नै परिवर्तन गर्नै पो आएका हुन् कि भनेर भ्रष्टहरू र विदेशी दलालहरू वास्तवमै थरथरी काम्न थालिसकेका छन्। यो डर अब यहाँका भ्रष्टहरूको मुटु फर्किन थालेको छ यो डरले। त्यसकारण हामीमाथि कुनै पनि बेला कुनै पनि प्रकारको आक्रमण हुन सक्छ, यो हामीलाई लागेपछि हामीले यो घोषणा गर्न गइरहेका छौँ। सर्वप्रथम म गण्डकी प्रदेशको संयोजक घोषणा गर्न चाहन्छु। अहिलेसम्म गण्डकी प्रदेशलाई हाम्रो यही केन्द्रबाट हाम्रो लिडर जस्मिन म्यामले हेरिराख्नु भएको थियो। अब जस्मिन म्यामलाई अलिकति फुर्सद कम हुन्छ, किनभने यहाँ अलि हामीले नीति बनाउने कुरादेखि लिएर धेरै कुराहरूमा हामी जोडिनुपर्ने भएको कारणले आजदेखि उहाँले यो संयोजकको जिम्मेवारी दीपक गुरुङलाई सुम्पनु भएको छ। कृपया दीपकजी एकचोटि उठेर धन्यवाद दीपक सर, कृपया बस्नु होला। र हामी कुनै पनि पद कुनै पनि बेला छोड्न सक्छौँ अर्को योग्य मान्छे आएको बेला भन्ने यो एउटा नमुना पनि हो। किनभने जस्मिन म्यामले यो गरिसक्नु भएको छ भने हाम्रो अरू टिमले पनि यही गर्छन् भन्ने मलाई विश्वास छ। अलिकता पदै चाहिएपछि मात्र काम गर्छु भन्ने एउटा मानसिकता पनि हुनसक्छ धेरै मानिसमा। त्यस्ता मानिसहरूलाई वास्तवमा सचेत नेपालीमा स्थान नहुन पनि सक्छ। पद भएपछि मात्र काम गर्छु भन्नेहरूलाई पहिला काम गरेपछि अनि पदको डिमान्ड गर्ने हो। काम केही नगर्ने अनि पद मात्र खोज्नेहरूले कहिल्यै पनि काम गर्दैनन्, यो मलाई विश्वास लाग्दैन। अगाडि आउँदा ठुला गफ गर्ने, अगाडि पर्दाखेरि संसारै म हिमालय पर्वत नै बोकेर लान्छु भने जस्तो, म हनुमानै हुँ भने जस्तो गफ लडाउने, तर
फिल्डमा गएपछि 10 जना मान्छे पनि जोड्न नसक्ने, 10 जना मान्छेलाई यो सर्वपहिचानवाद के हो, हामी के गर्न खोजिरहेका छौँ भनेर बुझाउन नसक्ने ती मानिसहरूलाई बढी पदको अलि लालच हुने गर्छ। त्यसकारण हामी कोही पनि सचेत नेपालीले जब पद माग्न थाल्छ भने हामीलाई शङ्का हुन्छ। यो कुरामा हामी सचेत छौँ र त्यहाँबाट गुटबन्दी पनि सुरु हुन्छ, हामीलाई त्यो पनि थाहा छ। त्यसकारण यस्ता कुराहरूमा हामी सुरुदेखि नै सावधान छौँ र सबै यो प्रशिक्षण पनि हामीले त्यसरी गरिरहेका छौँ, स्कुलिङ पनि हामी त्यसरी नै गरिरहेका छौँ र यसमा सबै साथीहरूलाई सावधान हुन पनि म जरुरी देख्छु र यो रिक्वेस्ट पनि गर्छु। र अघि अच्युतम लामिछाने सरले एउटा कुरा भन्नुभएको छ, अनौपचारिक कुरा भएको थियो, म यो घोषणा गर्नुभन्दा अगाडि यो पनि बताउन चाहन्छु। बडो महत्त्वपूर्ण कुरा गर्नुभएको छ उहाँले। यदि कुनै पनि जिल्ला संयोजकले 100 जना मान्छे जोड्न सक्दैन भने त्यसलाई जिल्ला संयोजकबाट हटाउनुपर्छ। यो अच्युतम लामिछानेजीले मलाई भर्खरै भन्नुभएको हो। हामीले एउटा जिल्ला संयोजकले 100 जना मान्छे जोड्नु भनेको 100 जना मान्छेलाई हाम्रो आइडियोलोजी के हो? हामी यति राम्रो, हामी नम्बरी सुन बेच्न हिँडिरहेका छौँ तर यहाँ पित्तलको सुन बेच्नेहरूले शासन गरिरहेका छन्। यस्ता पार्टीहरूका विरुद्धमा हामी यिनीहरूका गलत कुराहरू सम्झाएर हामी 100 जना मान्छे पनि जोड्न सक्दैनौँ भने वास्तवमा त्यो जिल्लाको त्यो संयोजकको ठाउँमा हामी अर्को संयोजक फेरि स्थापित गर्छौँ। हामी अलिक कठोर पनि छौँ। हामीलाई मैदानमा देख्दाखेरि विनम्र देखिन्छौँ, हामी छौँ विनम्र पनि, तर हामी यो देशको मामलामा, यो देशको प्रगति र उन्नतिको मामलामा यहाँ भ्रष्टहरूका विरुद्धमा र पद लोलुपहरूका विरुद्धमा हामी कठोर पनि छौँ। त्यसकारण मेरो के रिक्वेस्ट छ भने हामी अहिलेदेखि नै तपाईँहरू सावधान। म यो तदर्थ समिति पनि बन्दैछ। यो तदर्थ समिति भनेको तपाईँलाई छाप हानेर दिएको होइन, तपाईँलाई जिन्दगीभरिको लागि। यो चाहिँ तपाईँहरूले बुझ्नुहोस् र तपाईँले यो भोलिका दिनमा तपाईँले 100 जना मान्छे जोड्न सक्नुहुन्न भने तपाईँको ठाउँमा अर्को मान्छे आउनुहुन्छ। यसको लागि तपाईँ अहिले नै तयारी बस्नुहोस् र सबै जिल्लाका अहिले जो पनि संयोजन गर्छु भनिराख्नु भएको छ उहाँहरूलाई पनि मेरो यहीँबाट आह्वान छ। हामी देश जोड्न हिँडिरहेका छौँ। सानो सानो कुरामा विवाद गरेर देश जोडिँदैन, अलिकता त्याग पनि गर्न जान्नुपर्छ। अहिलेसम्म मसँग कसैले पद मागेको छैन, मलाई यो गर उसो गर भनेको छैन। त्यसकारण भोलिका दिनमा पनि भोलि हामी राष्ट्रिय भेला गर्छौँ, राष्ट्रिय भेलाले पद निर्धारण गर्छ कसलाई के पदमा पुर्याउने हो। दोस्रो कुरा, राष्ट्रिय भेला पनि अन्तिम हुँदैन र हामी अधिवेशन गर्छौँ, महाधिवेशन गर्छौँ, त्यसले मात्र तपाईँ महासचिव हुन योग्य हो कि होइन, तपाईँ अध्यक्ष सहअध्यक्ष हुन योग्य हो कि होइन, उनीहरूसँग यो सर्वपहिचानवादलाई लान सक्ने मान्छे हो कि होइन, के हो त्यो अधिवेशनले गर्छ। अधिवेशनमा मैले काम गर्न सकिनँ भने मलाई हटाउनु, सबैभन्दा पहिला अर्को योग्य मानिसलाई अध्यक्ष बनाउनु होला। म आज तपाईँहरूलाई जोड्नमा जति सहयोग गर्छु, भोलि मेरो काम आएन भने अब कस्तो हुन्छ भने कहिलेकाहीँ अहिले जोड्नमा मैले सकौँला तर भोलि मैले नगर्न पनि सक्छु, गर्न मेरो त्यो पावर नपुग्न सक्छ। त्यो बेला म बसिरहनु हुँदैन, मैले त्यहाँ बसिरहनुको लागि लोभ गर्नु हुँदैन। त्यो बेला तपाईँहरूले अर्को मानिसलाई, अर्को योग्य मानिसलाई अध्यक्षमै लानुपर्छ। मैले नमस्ते गरेर उहाँलाई अध्यक्षमा बसाउँछु। जसरी मिस वर्ल्डको क्राउन लगाइन्छ, अघिल्लो क्राउन लाउनेवालाले पछिल्लोलाई लाउने गरिन्छ, त्यसरी नै अध्यक्ष पद म अर्कोलाई दिनेछु। यो तपाईँहरूलाई म अहिले यहीँबाट, यदि मैले ठिक ढङ्गले काम गर्न सकिनँ, देश जोड्न सकिनँ भने मैले यत्तिको अहिले 1 लाख मानिस 3 महिनामा जोडेको छु। 3 महिनाभित्रमा 1 लाख मानिसहरूलाई मैले सचेत नेपालीभित्र ल्याएको छु। आज हामी जोडिएका छौँ भने हाम्रो यो विचारको कारणले जोडिएका छौँ। यो विचार जुन स्थापित भएको छ, हामी स्थापित गर्न खोज्दैछौँ। यो विचार नेपालको लागि मात्र होइन, विश्वमा हामी स्थापित गर्न खोज्दैछौँ। यो विचारले नेपाल मात्र होइन, अमेरिका पनि एक दिन चल्नुपर्छ भन्ने हाम्रो सोच छ। यति महान र विशाल सोच, अन्तर्राष्ट्रिय विश्व स्तरको सोच लिएर हिँडिरहेको बेला साना साना कुरामा मलाई पनि तपाईँहरूले अल्झाउन मिल्दैन। म माथिबाट उठेर सोच्न खोजिरहेको छु भने तपाईँ मलाई तलबाट खुट्टा नतानिरहनुहोस्, मलाई पनि अलिकता खुल्ला छोड्नुहोस्। मैले गलत निर्णय नगरुन्जेल मलाई पर्खिनुहोस्, एकचोटि हेर्नुहोस्, परीक्षा लिनुहोस् मेरो। मैले जुन दिन गलत निर्णय गर्न थाल्छु, देशको विरुद्धमा, नागरिकहरूको विरुद्धमा, यो राष्ट्रका विरुद्धमा मबाट कुनै पनि एक वचन पनि फुत्कियो भने
बोलेको सुन्नुभयो भने र त्यस्ता किसिमका कदम, राष्ट्रघाती कदम मैले एउटा पनि मेरो परिवारको मान्छे यहाँ ल्याएको छैन। मेरा पनि छन् 1000 जना मेरो परिवारका मान्छे यही काठमाडौँमा छन्। एउटा मान्छे पनि मैले मेरो परिवारको यो सदस्यमा राख्छु भनेर यो तदर्थ समितिमा र कुनै पनि जिल्ला समितिमा कहीँ पनि मैले ल्याएको छैन। नातावाद कृपावादले देश खाएको छ। मलाई पनि ल्याउन मन लाग्छ, मेरो स्वास्नी छेउमा राखेर उपाध्यक्ष बनाएरै राख्न मन लाग्छ, सहअध्यक्ष बनाएर जनजित सरको छेउमा मलाई मेरी बुढी नै राख्न मन लाग्छ। तर तपाईँ देश बनाउन चाहनुहुन्छ भने तपाईँले यो त्याग गर्न सक्नुपर्छ। सबैलाई मेरो अनुरोध छ, कसैले पनि नाताको मान्छे सिफारिस गर्नुभयो भने त्यो मान्छेमाथि पहिला कारबाही गर्छौँ हामी। त्यो अनुशासनको दायराभित्र आउँछ र हामी कारबाही गर्ने पोजिसन सिर्जना गर्छौँ। यदि कोही काम गरिरहेको छ, देखिरहेको छ, ऊ माथि उठेर आउँछ, ठिक छ। तर माथि अहिले तदर्थ समितिमा बसेको कोही पनि मान्छेले मेरो एकजना मान्छे चाहिँ एकदम राम्रो हुन्छ, बोल्न पनि जान्नुहुँदो रहेछ, उहाँलाई पनि राख्नु पर्यो भन्नुभयो भने उहाँ नै शङ्काको घेरामा पर्नुहुन्छ, उहाँलाई नै अनुशासनको कारबाही गरिन्छ। हामीले यो देश बनाउने हो भने अब कन्ट्रिब्युसन गर्ने, त्याग गर्ने बेला आएको छ। तपाईँ त्याग गर्न राजी हुनुहुन्न भने तपाईँ यो देशको लागि घातक। तपाईँबाट यो देशले केही आशा राख्नुपर्ने जरुरी छैन, राख्न सकिँदैन। किनभने सबै यस्तै चण्डालहरूले, लोभी पापीहरूले देश पुरा क्याप्चर गरेका छन्, तिनीहरूका विरुद्धमा हामी छौँ। हामी अनुशासित हुनैपर्छ, हामीले अनुशासित भएर अगाडि बढ्नै पर्छ र हामी लोलुप हुनै हुँदैन। त्यसकारण हामीले यस्ता नीतिहरू लिएर आएका छौँ। यी नीतिहरूको बारेमा तपाईँहरूले प्रशिक्षण लिनको लागि पनि र जति पनि तपाईँहरूले प्रशिक्षण लिने हुनुपर्छ। अब तपाईँहरू यहाँ बस्नु भएको जो हुनुहुन्छ भने भोलि फ्युचरको लिडर पनि यो आत्मविश्वास पनि तपाईँले अहिले बनाइराख्नुपर्छ। र म बारम्बार भन्छु, तपाईँ लिने होइन दिने मात्र कुरा गर्नुहोस्। जुन दिनसम्म तपाईँ दिने लागि, त्याग गर्नको लागि 1000 रुपियाँ पैसा छ भने तपाईँ 100 रुपियाँ पैसा यो पार्टीको लागि आज खर्च गर्छु भन्ने पोजिसनमा पुग्नुहुन्न। यसैले खर्च गर्नुहोस्, यही पुण्य प्रसाईले खर्च गर्छ जति गर्छ भनेर तपाईँ हिँड्नुहुन्छ भने तपाईँ पनि यो देश बनाउनमा राजी हुनुहुन्न। हाम्रा सदस्यहरूले 100 रुपियाँ यहाँ बुझाउन पनि राजी हुनुपर्छ। किनभने हामीले मागेर कुनै पनि उद्योगपतिसँग हामी पैसा माग्दैनौँ भन्ने घोषणा गरेका छौँ। एक मुठी तपाईँहरूले चामल झिकेर राख्नुपर्छ खाने बेलामा। यदि तपाईँ हामीलाई साँच्चै इमान्दार बनाउन चाहनुहुन्छ भने म यहाँ मात्र होइन, देशभरिका संसारभरिका नेपाली नागरिकहरूलाई भन्न चाहन्छु, खाने बेलामा तपाईँले एक मुठी कम खाएर तपाईँ मर्नुहुन्न। त एक मुठी चामल झिकेर राख्नुहोस् हाम्रो लागि। तपाईँले जति कमाउनुहुन्छ महिनामा $2, $3, $10 कति राख्नुहुन्छ राख्नुहोस्। हामी तपाईँसँग माग्छौँ। हामी कुनै भ्रष्ट दलालहरू र दलाल पुँजीपतिहरूसँग मागेर हामी तिनीहरूको लागि भोलि हामी सरकार बनाइसकेपछि तिनीहरूको पक्षमा हामी निर्णय गर्ने। हामीलाई त्यो पोजिसनमा तपाईँहरू नपुर्याउनुहोस्, हामीलाई इमान्दार बन्नको लागि प्रेरित गर्नुहोस्। र पहिला हामी कार्यकर्ताहरूले गर्नु पर्यो, अलिकति त्याग गर्ने हौसला राख्नु पर्यो। तपाईँसँग गोजीमा पैसा छ भने हामी पार्टी हामी मिलेर पार्टी चलाउने हो। खाजा खाने बेलामा हामीले झिकेर खाने हो, यसले खुवाउँछ कि भनेर बस्ने होइन। हामी जोसँग छ त्यसले पैसा निकाल्ने हो। हामीले अब आफू इमान्दार बन्ने हो। पहिला हामी इमान्दार बन्न राजी बनौँ, हामी त्याग गर्न राजी बनाऊ। हामी यो देशलाई जोड्न सक्छौँ, म विश्वास दिलाउन चाहन्छु। किनभने हामी गर्न आएको, हामी यो देशबाट यो देशले के दिन्छ मलाई भनेर आएका होइनौँ। हामी यो देशलाई हामी के दिन सक्छौँ भनेर आएका हौँ। त्यसकारण यसमा ध्यान दिन म सबै साथीहरूलाई अनुरोध पनि गर्छु। यो सुन्दाखेरि त सामान्य कुरा हो जस्तो लाग्छ। कति साथीहरूले मलाई लेख्नु पनि हुन्छ, बोल्ने मात्र त हो नि, बोल्न त फलानु प्रचण्डले पनि बोलेकै थियो भनेर भन्नुहुन्छ। यो कुरा ध्यान दिन, त्यो जसले त्यसो भनिराख्नु भएको छ म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, त्यो कुरामा विचार गर्नुहोस्। त्यो किन भन्नुभएको छ? यो देशका नेताहरूले सधैँ विश्वासघात गरेका छन्, यो देशका पार्टीहरूले विश्वासघात गरेका छन्। यो देशमा अहिलेसम्म 77 वर्षमा यो पुरा इतिहास तपाईँ पल्टाएर हेर्नुहोस्, यो देशका नागरिकलाई धोकाधडीमा राखिएको छ, उनीहरूलाई गुमराहमा राखिएको छ र शासन सत्ता जसरी हुन्छ क्याप्चर गरेर राखेका छन्। चाहे ती मार्क्सवादी हुन्, चाहे ती काङ्ग्रेस हुन्, चाहे ती राजावादी हुन् या तराईमा राजनीति गर्ने जसपाहरू हुन्, तिनीहरूले यो देशलाई ब्रह्मलुट गर्छन्। यति धेरै मन्त्री प्रधानमन्त्री तिनीहरूले बनाए। यो देशमा कहीँ केही परिवर्तन भएको देख्नुभयो? 77 वर्षदेखि तपाईँको यी बाटाहरू जस्ताका तस्तै छन्। यो देशमा तपाईँ त्यहाँ मधेस तराईमा जानुहोस्, कर्णालीमा जानुहोस्, तपाईँ सुदूरपश्चिममा जानुहोस्, एउटा पनि तपाईँले गौरव लाग्दो हो कस्तो राम्रो बनाएछ मेरो देशको नेताले भन्ने एउटा पनि केही देख्नुभयो भने म झुन्डिन चाहन्छु। प्रकृतिले यति सुन्दर बनाएको यो देशलाई यिनीहरूले दोहन गरेका छन्, लुटेका छन्।
यिनीहरूले लुटिकन यो देशमा आज हामी 85 लाख मानिसहरूलाई विदेशमा पठाएका छन्, किनभने यिनीहरूले आफ्ना छोरा छोरी नाता नाति साला सालीहरू सम्धिहरू आफ्ना वरिपरि राखेर यिनीहरूले सत्ता चलाइरहेका छन्। हामीलाई जहिले पनि यिनीहरूले अलग राखेका छन् राजनीतिबाट। त्यसकारण म संसारभरिका नेपालीहरूलाई अनुरोध गर्छु, राजनीतिमा आउनुहोस्। राजनीतिले सबै परिवर्तन गर्ने हो भने हामी राजनीतिमा किन नगर्ने? तपाईँ डक्टर बन्नुहुन्छ, डक्टर बनेर एउटा हस्पिटलमा बस्नुहुन्छ, तपाईँ जिन्दगीभरिमा 300 जनाको तपाईँ राम्रो चेकअप गर्नु होला अथवा 1000 जना पनि पुग्न सक्छन्। तर तपाईँ राजनीतिमा सक्रिय हुनुभयो भने यो देशको अपरेसन गर्न सक्नुहुन्छ, यो देशलाई महान बनाउन सक्नुहुन्छ। र तपाईँ अहिले पनि डक्टर हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, जुन पेसामा हुनुहुन्छ त्यो पनि गरिरहनुहोस्। दिनमा 2 घण्टा राजनीतिमा चाख राख्नुहोस्। हामीले राजनीतिमा चाख नराखेको कारणले, इमानदार मानिसहरूलाई राजनीतिमा ल्याउनको लागि हामीले अगाडि नबढाएको कारणले भ्रष्टहरूले राजनीति क्याप्चर गरेका छन्। यिनीहरूलाई कुनै पनि हालतमा हामीले राजनीतिबाट अलग बनाउनै पर्छ र त्यहाँ हामीले इमानदार मानिसहरू युवाहरूलाई लिएर सचेत नेपालले जान खोजेको छ, त्यसको लागि हामी जुट्नुपर्छ। यो अब हाम्रो काँधमा आएको छ, सचेत नेपालीको काँधमा यो देशको जिम्मा अब सचेत नेपालीलाई आएको छ। नागरिकहरूले विश्वास गरिराख्नु भएको छ। अब नागरिकहरूको विश्वास दिनको लागि तपाईँले इमानदार भनेर तपाईँको सचेत नेपाली म हुँ भन्दाखेरि तपाईँलाई कुनै पनि घरमा पुग्दा चिया नखाइकन खाना नखाइकन जान नदियोस् नागरिकले। त्यो बेला तपाईँ सचेत नेपाली हो। यो सचेतै आएछ भनेर तपाईँलाई घृणा गर्ने पोजिसन नबनोस्। अहिलेका दलका कुनै पनि नेता जाओस्, चोर आयो, दलाल आयो, फटा आयो, भ्रष्ट आयोदेखि कोही भन्दैन, कसैले घरमा भित्र पनि हुनला मान्दैन। यी काङ्ग्रेसी कम्युनिस्ट र यी जसपाहरूलाई, यी राजावादीहरूलाई कुनै पनि ठाउँमा लिएर जानुहोस्, यिनीहरूलाई कुनै पनि नागरिकले घरभित्र राख्दैन। यो पोजिसन छ यिनीहरूको। तर यिनीहरूका लोभी पापीहरू, यिनीहरूले केही मानिसहरू राखेका छन् आफ्ना वरिपरि, भ्रष्टहरूलाई वरिपरि राखेका छन्। 2-4 जना 1 लाख 1.5 लाख दिएर यिनीहरूले भ्रष्टाचार गरेर हेर्नुहोस् 7 खरबमा 5 अरब त 5 खरब भ्रष्टाचार हुँदो रहेछ। जति पनि अहिले यो टेन्डर ठेक्काहरू हुन्छन् यसमा 7 खरबको बजेटमा 5 खरब त कमिसनमा जाँदो रहेछ। 2 खरब त्यो पनि यिनीहरूले राम्रो बाटो बनाएका छैनन्, तिनै ठेकेदार र उसले खाइरहेका छन्। कसरी बन्छ देश? यी भ्रष्टहरूलाई नझुन्डाइकन यो देश बन्नेवाला छैन, यो कुरा याद राख्नुहोस्। त्यसकारण त्यस्तो कानुन बनाउने हौसला राख्ने हो हामीले। अब हामी यो देशका नागरिक, हामीलाई यिनीहरूले भोलि फुटाउनको लागि हामीहरूलाई विभिन्न नाराहरू लाउनेछन्। यिनीहरूले हामीहरूलाई मधेस र पहाड भनेर हाम्रा अनुहार कालो र गोरो देखाएर हामीहरूलाई लडाउनेछन्। नाक थेप्चो र नाक चुच्चो देखाएर यिनीहरूले लडाउनेछन्। यिनीहरूले हामीलाई दलित र बाहुन भनेर लडाउनेछन्। यिनीहरूले सत्तामा पुगेनन् भने हामीलाई काटमार गराएर एकअर्का बीच काटाकाट गराएर यिनीहरू सत्ता कायम राख्नेछन्। यो सावधान हुनुहोस्। यिनीहरूलाई अब घृणा भनेको यहाँको यी पुरानो सिस्टम, पुराना दलहरूलाई गर्नुहोस्। बाहुनले क्षेत्रीले जनजातिलाई, मधेसले तराईलाई, दलितले अर्कोलाई गर्ने होइन, यो घृणा गर्ने होइन। घृणा पुरानो सत्तालाई गर्नुहोस् अनि मात्र देश गर्नुहोस्। त्यसकारण सचेत नेपाली हुन अनुरोध गर्छु। र हामीलाई समस्याहरू आउँछन्, तर त्यसलाई ट्याकल गर्नको लागि तयार हुनुहोस्। एउटा दियोको लागि आँधी समस्या हो, तर जब जङ्गलमा डढेलो लाग्छ, डढेलोको लागि आँधी ऊर्जा हो। त्यसकारण डढेलो बन्नुहोस्, ऊर्जावान बन्नुहोस्। कसैका सानातिना आँधीहरूले नढल्ने सचेत नेपाली बन्नुहोस्। र हामीले 2 वर्ष पछाडि वास्तवमा यो हाम्रो मिसन, हाम्रो जुन सोच छ यो हरेक घरमा हामीले पुर्याउनु पर्छ। हामी पुर्याउँछौँ भन्ने मलाई विश्वास छ र मलाई तपाईँप्रति पनि विश्वास छ। तपाईँभित्र पनि त्यो हुटुटी छ। तपाईँ जोडिनु भएको केही लोभ लाभले जोडिनु भएको हो भन्ने मलाई एक रति छैन, किनभने हामी भावनाले जोडिएका छौँ। यो भावनालाई हामीले अब जोड्दैछौँ र यो दर्शन र अब जुन ऊर्जा छ युवाहरूको, यो ऊर्जा लिएर हामी अगाडि जाने हो र हामीले यो देश परिवर्तन गर्न सक्छौँ। यिनीहरूले हाम्रो मजाक उडाउँछन्, तर यिनीहरूले 70 वर्षमा गर्न नसकेको काम हामी 7 वर्षमा गर्न सक्छौँ। यो विश्वास तपाईँलाई दिलाउन सक्छु, किनभने हामी वास्तवमा यिनीहरूले जे गरिरहेका छन् हामी त्योभन्दा उल्टो गर्नेवाला छौँ। यिनीहरू अहिले जसरी हिँडिरहेका छन्, यिनीहरू टाउको टेकेर हिँडिरहेका छन्, खाइरहेका छन्, भ्रष्टाचार गरिरहेका छन्। देशमा यिनीहरूलाई जुन बेला पनि दसैँ छ, मोज छ, यिनीहरूका मोज हामी निकाल्नेवाला छौँ, एकलाई खोरमा जात्नेवाला छौँ। त्यसकारण हामी विरुद्धमा ठुलो शक्ति लाग्नेछ। यसको लागि पनि तयार हुनुहोस्। कसैले धम्क्यायो भन्दैमा, कसैले के आरोप प्रत्यारोप गरेर भोलि हाम्रा चरित्र हत्या गर्ने प्रयासहरू गरिनेछन्। यहाँका कुनै पनि लिडरको चरित्र हत्या गरिने प्रयास गरिनेछ। कुनै पनि किसिमका आक्रमण हुन सक्छन् र त्यसको लागि सावधान हुनुहोस्। र कुनै पनि बेला पुण्य प्रसाई भूमिगत भयो भने यो तपाईँले यो सञ्चालन गर्नुपर्छ र यसको म पछाडि
मैले अनुरोध पनि गर्न चाहन्छु। आज जनजित तामाङ सरलाई उठिदिनको लागि अनुरोध गर्छु। यदि म भूमिगत भए, मलाई केही भयो भने यसको अध्यक्षता उहाँले गर्नुहुन्छ र उहाँले यसलाई अगाडि बढाउनुहुन्छ प्लिज। त्यसकारण अब नेतृत्व 1-2 गर्दै नेतृत्वलाई अगाडि देखाउँदै जान्छु र हाम्रो 11 जनाको टिम भूमिगत पनि छ। तपाईहरुलाई म बताइदिन पनि चाहन्छु, 11 जनाको टिम भूमिगत छ। भोलि हामी पक्राउ पर्यौं, कोही केही भयो, यो सत्ताले हामीमाथि आक्रमण गर्यो भने त्यो 11 जनाको टिम सक्रिय हुन थाल्छ। त्यो टिम अहिले यहाँ तपाईहरुलाई थाहा हुँदैन, तर हामीले अर्को एउटा टिम बनाएका छौं। 11 जनाको बेग्लै टिम छ जसले भित्री रूपमा हामीलाई गाइड गरिरहेको छ र भोलि जब यो यहाँ हामीमाथि केही हुन्छ भने त्यो बेला त्यो 11 जनाको टिम सक्रिय हुन्छ। ठुलो शत्रुसँग लड्नको लागि ठुलै तयारी पनि गर्नुपर्छ। यो देश 70 वर्षदेखि खाइरहेका यत्रा यी घागडानका शत्रुहरूसँग लड्नको लागि हाम्रो तयारी र आत्मविश्वास पनि ठुलै हुनुपर्छ। आत्मविश्वास बनाउनुस्। तपाईँ जहाँ जुन अवस्थामा हुनुहुन्छ, राजनीति आउँदैन भने सिक्नुस्। राजनीति गर्ने हो, यसलाई सेवा नीति बनाउने हो, सेवा गर्नुस्। तपाईँको घर छेउछाउमा तपाईँ 10 जनालाई सेवा गर्न सक्नुहुन्छ। 10 जना मान्छे तपाईँकै घर वरिपरि हुन्छन्, तपाईँका छिमेकी हुन्छन्, तिनीहरूलाई तपाईँ सचेत नेपाली के हो भनेर बुझाउन सक्नुहुन्छ। एउटा स्टाटस लेख्दा पनि सचेत नेपाली भनेर दिनमा एउटा स्टाटस सचेत नेपालीले गर्न चाहेको यो भिजन, यो दृष्टिकोण, यो दर्शनको बारेमा लेख्नुस् र संसारभरि हामी यसलाई प्रचार गरौँ र घर घरमा जहाँ पनि हाम्रा नागरिकहरू हुनुहुन्छ त्यहाँ हामीले सचेत नेपालीले खोजेको कस्तो देश बनाउन खोजिरहेको छ त्यो बताउँ। यो गर्न सक्यौँ भने म विश्वास दिलाउन चाहन्छु हामी चाहेको नेपाल हामी बनाउन सक्छौँ। यो शक्तिमा यिनीहरू छन्, यो सत्तामा छन्। 2 वर्ष पछाडि यो शक्तिमा यो सत्तामा युवाहरू हुनेछन्। युवाहरूको शासन हुनेछ यो देशमा। त्यसकारण युवाहरूलाई जोडिनको लागि अनुरोध गर्छु। आउनुहोस्, महिलाहरू आउँदै हुनुहुन्छ, महिलाहरूलाई जोडिन त्यो ऊर्जा लिएर आउनुहोस्। हामी गर्न सक्छौँ। हामी गर्नको लागि आएको, हामी पछाडि हट्नको लागि आएको होइन। हारेको घोडाले मैदान छोड्दैन। त्यसकारण तपाईँ हार्नुभयो, लड्नुभयो भने तपाईँ मैदान छोडेर नभाग्नुहोस्, टक्कर गरेर बस्नुहोस्। 1 जना मान्छे पनि आँखा जुदाएर बोल्यो भने 10 जना मान्छे तपाईँलाई आक्रमण गर्न आएका मान्छेहरू रोकिन्छन्। तरबार लिएर आएको मान्छे रोकिन्छ। यो आत्मविश्वास बनाउनुहोस्। बोल्ने बेलामा आत्मविश्वास बनाउनुहोस्, हिँड्ने बेलामा आत्मविश्वास बनाउनुहोस्, सँगसँगै विनम्र हुनुहोस्। यो हामी कठोर हुने हो भ्रष्टहरूसँग, विदेशी दलालहरूसँग, तर हामी नागरिकसँग घिउ हुन्छौँ। हामी उनीहरूकै मान्छे हुन्छौँ, उनीहरूकै परिवार हो। उनीहरूको खुट्टा मोल्नु पर्यो भने हामी बोल्न तयार हुन्छौँ नागरिकको। तर भ्रष्टलाई भोलि हामीले शक्तिमा पुगेपछि पनि भ्रष्टका विरुद्धमा हामी चट्टान हौँ, हामी वास्तवमा हतौडा हौँ। यो कुरा भ्रष्टहरूले अहिले नै बुझेको छ। अब म यो तदर्थ समिति घोषणा गर्न चाहन्छु। अहिले साथीहरूले संयोजकको रूपमा तपाईँ अगाडि बढ्नुहोस् भनेको कारणले मैले झन्डै 15 दिन अगाडिसम्म पनि मैले कहीँ पत्रिकामा इन्टरभ्यू दिँदा मैले संयोजक भन्न दिएको थिइनँ। मलाई म एउटा सचेत र साथीहरूले मलाई तपाईँ नै संयोजक हुनुपर्छ भन्न थालेपछि र उहाँहरूले ओके गरेपछि मैले यसलाई संयोजकको रूपमा अगाडि बढाउने प्रयास गरेको छु। र एकचोटि यदि यहाँका नामहरूलाई म पढ्दै जान्छु, तपाईहरुको अनुमति पनि लिन चाहन्छु र ताली बजाएर हरेक नाममा एकचोटि ताली पनि बजाइदिनु हुन म हार्दिक अनुरोध पनि गर्छु। एक पुण्य प्रसाद प्रसाई, 2 जनजित तामाङ, 3 प्रमोद कुमार शाह, 4 प्राडा चेत परियार, 5 जस्मिन गुरुङ, 6 हेमन्त सेनाई, 7 गजेन्द्र चौधरी, 8 हेमा मास्की, 9 देवराज लामा, 10 ओम प्रकाश खरेल, 11 विशाल वाइवा, 12 दुर्गा समाल, 13 क्रिस बलामी, 14 टीका प्रसाद निरौला, 15 डाक्टर महेश प्रसाद शाह, 16 बिक्के सिंह राई, 17 इन्द्र गुरुङ, 18 अच्युतम लामिछाने, 19 विक्रम रसाइली, 20 धर्म प्रसाद बजगाई,
21 कुमार सिंह बल, 22 प्रेम तामाङ, 23 राज खान, 24 प्रेम चौधरी, 25 सुमित्रा बास्तोला, 26 शर्मिला यादव, 27 पवित्रा विश्वकर्मा, 28 आयुष बुढाथोकी, 29 सविता खड्का, 30 भारती थापा मगर, 31 एकराज बस्नेत, 32 सुमन राई, 33 सुमन कुमार बलामी, 34 सपना महर्जन। यो हाम्रो 34 जनाको टिम अहिले तदर्थ समिति बनेको छ। यो 3 महिनादेखि 6 महिनाको लागि मात्र कायम हुनेछ। त्यस पछाडि काम भएन, कसैले आफ्नो काम ठिक ढङ्गले अगाडि बढाउन सक्नु भएको छैन, 6 महिनामा 100 जना हामीले साथीहरूलाई हाम्रो सर्व पहिचानवाद बुझाएको हुनुपर्छ र हामीसँग केही क्राइटेरियाहरू हामी फेरि बसेर बनाउला। कसले कति अनिवार्य गर्नुपर्ने, बहानाबाजी चल्नेवाला छैन। तपाईँ देशको लागि खट्दै हुनुहुन्छ, तपाईँको परिवारमा तपाईँको छोरो भोको छ भने छोराछोरी नहुनेलाई त थाहा हुँदैन, छोराछोरी हुनेलाई थाहा हुन्छ। तपाईँको घरमा तपाईँकी छोरी भोकै हुनुहुन्छ भने तपाईँ त्यो छोरीको लागि, त्यो छोरीलाई खुवाउनको लागि तपाईँ के गर्नुहुन्छ? तपाईँ चोर्न जानु परे पनि चोर्नु जानुहुन्छ, चाहे बदनाम किन नहोस्। तपाईँ भारी बोक्नुहुन्छ, तपाईँ मजदुरी गर्नुहुन्छ, तपाईँ त्यो छोरीको पेट भर्नको लागि आफ्नो ज्यान दिनु परे पनि दिनुहुन्छ, किनभने त्यो छोरी तपाईँ बचाउन चाहनुहुन्छ। यो देशलाई अब तपाईँले त्यसरी नै हेर्नुपर्छ। यो देश अब हामीले एउटी आमा, आफ्नै आमा हो भन्ने ठान्नुहोस्। आमालाई हामी आमा बिरामी हुनुहुन्छ, आमा कोमामा हुनुहुन्छ नेपाल आमा, र नेपाल आमालाई अब हामीले कोमाबाट निकाल्नु छ। भ्रष्ट दलालहरूले, दुशासन र शुम्भ निशुम्भहरूले आमालाई क्याप्चर गरेर दाँत गाडेर बसेका छन्। यिनीहरूका धारिला दाँतहरू तोड्नको लागि अब युवाहरूलाई लिएर हामी जानुपर्छ र यो देश हामीले निर्माण गर्नुपर्छ। यसको लागि तयार हुन म सबै यहाँहरूलाई अनुरोध गर्छु र आफ्ना नजिकका छिमेकीहरूलाई र सबैतिर यो सुसमाचार सुनाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्छु। हवस् त, धन्यवाद।